नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 4.85 पोइन्टले बढेको छ। लास्ट मोमेन्टमा बढेको देखिन्छ, जुन चाहिँ 0.18%ले हुन जान्छ। आजको दिन हेर्ने हो भने 130वटा कम्पनीको मूल्य बढेर गएको छ, 102वटा कम्पनीको मूल्य घटेको छ र 11वटा कम्पनीको मूल्यमा भने कुनै पनि चेन्जेस छैन है। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने UMHL, MSHL, USHL, RHGCL, USHEC यी कम्पनीहरू आजको टप गेनरमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने TSHL, C30MF, CMF1, सानिमा, ANLB यिनीहरू चाहिँ टप लुजरको लिस्टमा चाहिँ आएका छन्। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने NFS, सानिमा, HRL, साहस र NLGमा चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्ने हो भने सानिमा, साहस, KBL, HIDCL र PHCL। त्यस्तै टप लुजरको टप ट्रान्जेक्सन वाइज हेर्छौँ भने सानिमा, साहस, HRL, NFS र PHCL। आज टर्नओभर धेरै कम आएको छ, चाड पर्वको कारणले गर्दाखेरि पनि हुनसक्छ र बजार दिनभरिमा झरेको थियो, त्यसपछि अलिकति सम्हाल्दै गएको, त्यस कारणले गर्दाखेरि पनि दिनभरि लगभग रातो जस्तै भएको कारणले गर्दाखेरि पनि टर्नओभर नआएको हुनसक्छ। र अर्को अब नेप्से सब इन्डेक्स हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स 0.04%ले बढेको छ, ब्याङ्किङ इन्डेक्स 0.38%ले झरेको छ है। फाइनेन्स 0.05%ले बढेको छ, सबै झिनो अङ्कले बढेको घटेको छ। होटल एन्ड टुरिज्म 0.01%ले बढेको छ, हाइड्रो पावर 0.55%ले बढेको छ, राम्रै बढेको छ। इन्भेस्टमेन्ट 0.22%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.01%ले घटेको छ, म्यानुफ्याक्चरिङ 1.08%ले बढेको छ। एकदमै राम्रो तरिकाले बढेको छ। आज UNLको अन्तिम दिन पनि थियो, लाभांशलाई आफ्नो बनाउने अन्तिम दिन थियो। माइक्रो फाइनेन्सको कुरा गर्छौँ भने 0.17%ले बढेको छ, म्युचुअल फन्ड 0.3%ले बढेको छ, नन लाइफ 0.08%ले बढेको छ, अदर इन्डेक्स 0.46%ले बढेको छ, ट्रेडिङ इन्डेक्स 0.65%ले बढेको छ। अब हामी लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्ने हो भने आज एउटा ह्यामर क्यान्डल बनेको छ, माथि जान चाहिँ सकेको छैन र तल पनि गएन। आज 2667.17मा चाहिँ बजार आज टुङ्गेको छ। अब हामीले भोल्युम हेर्ने हो भने दिन प्रतिदिन थोरै आइरहेको छ, करेक्सन हुँदै गर्दाखेरि थोरै आउनु भनेको राम्रै कुरा हो। अब हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा RSI लगाएर हेर्दाखेरि चाहिँ RSI 53.66मा छ, राम्रै स्टेबलमा छ। अब केही दिन अब चाडपर्वको अवसर पनि आउँछ, यो बारेमा पनि हामी एकछिनमा आउनेछौँ। र मार्केट रिज्युम भएपछि के कस्तो रणनीति अपनाउने, आज त अन्तिम दिन भइहाल्यो। अब सबैजना अब चाडपर्वको चाहिँ महोत्सवमा चाहिँ सबैजना रमाउनु हुनेछ भन्ने आशा राखेको छु। अब हामी अर्को इन्डिकेटर MACD लगाएर हेर्ने हो भने चाहिँ MACD लगाएर हेर्ने हो भने चाहिँ ओके, MACD लगाएर हेर्दाखेरि चाहिँ बाइ सिग्नल स्टिल भ्यालिड छ। हिस्टोग्राम पोजिटिभ एरियामै बढ्दो क्रममा छ, अहिलेसम्म त्यस्तो नेगेटिभ खासै केही पनि आएको छैन, एकदमै राम्रो छ। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने अप्पर ब्यान्डको नजिकबाट हामी अलिकति तल झर्न लागिरहेका छौँ। अब कि त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्ड खुम्चिनुपर्ने हुन्छ र एउटा ब्रेकआउट हामीले चाहिँ आशा गर्न सक्छौँ। अहिलेको लागि चाहिँ माथि बढेर अहिले तलतिर झुकेको जस्तो देखिन्छ। अब दसैँभन्दा अगाडिसम्म चाहिँ अब बजार बन्द नै भएको छ। अब तपाईँहरूले आज खरिद गर्नुभएको अब केही दिनसम्म पैसा पनि तिर्नु परेन र आज सेल गर्नु हुने साथीहरूले चाहिँ अब मार्केट खुलेको पहिलो हप्तामा चाहिँ तपाईँहरूले लगभग तपाईँहरूको पैसा चाहिँ अब 2 हप्ता जतिलाई होल्ड हुने भएको छ र तपाईँहरूले आफ्नो खातामा चाहिँ पैसा आएको पनि पाउनुहुनेछ। र त्यसपछि जहाँसम्म मेरो एनालिसिसको कुरा छ, दसैँपछि चाहिँ बढ्नै पर्ने देखिन्छ, किनभने हामी भर्खरै एउटा करेक्सनको फेज सकाएर माथि उक्लेका छौँ र चाडपर्वपछि त युजली हाम्रो नेप्से बढ्ने नै गर्छ, किनभने बजारमा एक तरिकाको
चाडपर्वको बेलामा चाहिँ पैसा चाहिँ सर्कुलेट भएको हुन्छ, नयाँ पैसाहरू आएका हुन्छन्, विदेशबाट फर्केका, त्यसपछि खर्च गरेका हुन्छन्, सपिङ गरेका हुन्छन् होइन, व्यापार व्यवसायहरू बढेका हुन्छन्, फस्टाएका हुन्छन्। त्यस कारणले यो सबै पैसाहरू चाहिँ सर्कुलेट भएको आउने आखिरमा चाहिँ बजारमै हो। त्यस कारणले गर्दाखेरि दसैँ तिहार पछिको यो दसैँपछि तिहारको बिचमा चाहिँ नेप्से खुल्नेछ र त्यति बेला हामीले बढेकै हेर्न पाउँछौँ। यो चाहिँ अहिलेसम्मको हिस्ट्रीमा भएको त्यही हो। आज पनि मैले भनेको थिएँ मार्केट बढ्नुपर्ने हो। मैले चाहिँ अलिकति धेरै नै बढ्छ भनेर आशा राखेको थिएँ, तर थोरै भए पनि बढ्नु ले मेरो कुरालाई मान राखेको छ। हस्त आजलाई दिने भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई दिने, धन्यवाद।